नमस्कार भाई, आज तपाईँलाई दार्जिलिङमा देखिरहेछ नि तपाईँकै एउटा कार्यक्रम लिएर यहाँनिर सिङ्गिङ पनि गर्दै गरिरहेछ, के कस्तो छ? मेरो अहिले टप 14 चलिरहेको छ उता चाहिँ। अन्त हाम्रो उतानिर चाहिँ टिम विदुर पाण्डे दादा हुनुहुन्थ्यो, एकजना क्यामराम्यान सिनेमाटोग्राफर, र उहाँको चाहिँ निधन भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले ग्याप 1 विकको ग्याप दिनुभएको थियो, र मलाई चाहिँ यता दार्जिलिङ आउनु मन परेर म आइपुगेँ। कति दिनको लागि चाहिँ आउनुभएको छ दार्जिलिङ? म अस्ति मन्डे आएर अब म यो स्याटरडे चाहिँ फर्किन्छु। अब स्याटरडे त्यहाँबाट चाहिँ कहिलेबाट सुरु? अब त्यहाँबाट चाहिँ हाम्रो मन्डे सुट सुरु भइहाल्छ, त्यहाँबाट चाहिँ कन्टिन्युसली एज युजली कन्टिन्यू हुन्छ। जुन चाहिँ तपाईँ पार्टिसिपेट गरेर चाहिँ के कस्तो, यसको लागि चाहिँ के कस्तो खालको तपाईँले तयारी थियो या के कस्तो प्रकारले तपाईँले यसमा पार्टिसिपेट गर्नु? पार्टिसिपेट चाहिँ हाम्रो फेसबुक पेजमा दिएको मैले चाहिँ यो सिङ्गिङ सुपरस्टारको ब्यानर चाहिँ, अन्त त्यहाँनिर ब्यानर देख्दा चाहिँ मेरो एकदमै मनपर्ने सरहरू हुनुहुन्थ्यो क्या, जज एज अ जज थिए। सो उहाँहरूलाई देखेर नै म यो रियालिटी सोमा चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ त्यहाँबाटै मैले अडिसन दिएको। अहिले चाहिँ टप 14 हजुर, टप 14 यो तपाईँले यो फर्स्ट अडिसन चाहिँ कहाँबाट? अडिसन त मैले यहीँ दार्जिलिङबाटै अनलाइनै अडिसन दिएको। अनलाइन अडिसन हजुर, अनलाइनै दिएर अन्त उहाँहरूले चाहिँ सेलेक्ट गरेर चाहिँ मलाई कल गरेर चाहिँ बोलाउनु। कल गरेर तपाईँ यहाँ दार्जिलिङबाट तपाईँ मात्र हुनुहुन्छ कि अरू पनि पार्टिसिपेट? अहिले म मात्रै छु। तपाईँ मात्रै? हजुर, म मात्रै छु। यसमा तपाईँले चाहिँ यहाँनिर जुन प्रोग्रामको लागि जानु भएको छ है, तपाईँले यहाँनिर चाहिँ कस्तो खालको गीतहरू चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ? गीतहरू त हामीले नै सिलेक्ट गर्नु पाउँछ, तर गीतहरू चाहिँ तिनवटा त्यो युट्युब च्यानल ओएसआर डिजिटल नेपाल हाइलाइट्स नेपाल अन्त म्युजिक नेपाल तिनवटाको चाहिँ त्यहाँबाट चाहिँ हामीले गर्नु सक्छ। त्यहाँभन्दा बाइक चाहिँ गर्नु पाउँदैन कपिराइट डिस्ट्रिब्युसन क्या। हजुर, वेस्टर्न कि कस्तो खालको गीतलाई चाहिँ तपाईँहरूले यसलाई जुनै पनि आफ्नो जुन चाहिँ जोनरमा कम्फर्टेबल छ त्यसमै गर्नु पाउँछ हामीले। तपाईँले चाहिँ ज्यादा जस्तो प्राथमिकता केलाई दिनुहुन्छ, वेस्टर्न गीतलाई कि आधुनिक गीतलाई? नेपाली मात्रै हो हाम्रो त्यहाँनिर चाहिँ, नेपालीमा जोनरमा चाहिँ हजुर, जोनर त म सबै गाउँछु तर क्लासिकल चाहिँ मेरो फेभरेट हो। क्लासिकल हुन्छ। तपाईँले फर्स्ट अडिसन दिँदा चाहिँ कुन चाहिँ गीतलाई चाहिँ अडिसनमा राख्नुभयो? अडिसन दिँदा त मैले गुलाम अली खान साहबको गाएको थिएँ, अन्त गुलाम अली खान। तपाईँ दार्जिलिङबाट चाहिँ कहाँबाट हुनुहुन्छ? म ज्वार बस्ती जम्बावाइमा। हजुर, तपाईँ अहिले फिलहाल चाहिँ के गर्दै हुनुहुन्छ? म अहिले सिङ्गिङमै छु, यो सो गर्नु अगाडि चाहिँ मेरो यहाँनिर क्लासेसहरू छ, गिटार क्लास, भोकल क्लास, र मेरो प्रडक्सन पनि छ, नमसाङ प्रडक्सन छ, त्यही प्रडक्सनमै मैले गरिरहेको छु। तपाईँले यो पार्टिसिपेट गरिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई? धेरै राम्रो लागिरहेको छ। तपाईँलाई पहाडवासी दार्जिलिङ होस् या विश्वभरि नेपाली गोर्खा जातिबाट सपोर्ट गर्छ तपाईँलाई? हजुर, एकदमै सपोर्टिभ, सबैजनाले सपोर्ट गरिरहनु भएको छ। त्यो सपोर्ट र मायाले गर्दै आज म टप 14 पुगिरहेको छु। यो चाहिँ भोटिङ सिस्टम हुन्छ कि के कस्तो? भोटिङ नै हो भोटिङ। हजुर हजुर, अझै भोटिङमा चाहिँ कस्तो प्रकारले भोटिङ गर्नुपर्छ? भोटिङ चाहिँ तपाईँको यो उताको ओएसआर कनेक्ट भन्ने एप छ, अन्तखेरि अहिले चाहिँ खल्ती.com पनि छ, इन्टरनेसनली गर्नु हो भने चाहिँ खल्तीबाट अहिले भइरहेको छ भोट, र ओएसआर कनेक्ट चाहिँ नेपालको मात्रै एप हो, यहाँबाट चाहिँ हुँदैन। तपाईँको प्याकेजहरू देखाउँछ क्या, यता डिफ्रेन्ट प्याकेज, अन्त यति अब त्यो प्याकेजहरूबाट चाहिँ भोट गर्नु चाहिँ यहाँबाट चाहिँ मिल्दैन नेपालबाट, र हामीले चाहिँ यसरी यो मेरो फ्यान पेजको भाइहरूले हेल्प गरेर यो फन्ड कलेक्सन गरेर चाहिँ एकजना चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ उता आएर त्यहाँबाट चाहिँ म नेपालबाट त्यो फन्ड दिएर चाहिँ त्यहीँ भोट गर्दैछ अहिले। ए, भनेपछि यहाँनिर जुन चाहिँ प्रोग्राम अर्गनाइज गरिरहेछ भाइहरूले है, त्यो फन्ड चाहिँ कलेक्ट गरेर मै गएर नेपालमै गएर चाहिँ यो तपाईँहरूलाई भोटिङ गर्नुपर्ने? हजुर, मेरोमा आउँदैछ त्यो चाहिँ अहिले। त्यसरी यहाँ प्रोग्राम गरेर यहाँबाट नेपाल पुगेर फेरि भोटिङ गर्नु यो गाह्रो हुँदैन यसले? हजुर, गाह्रो त भइरहेछ, र पनि अब एकजना चाहिँ त्यहाँनिर आउनुहुन्छ, आएर चाहिँ त्यहीँबाट हामीले गर्दैछौँ, अरू केही अप्सनै छैन। नेपालबाट चाहिँ तपाईँलाई कस्तो प्रकारको सहयोगहरू फिडब्याकहरू कस्तो छ? नेपालबाट पनि सहयोग र भोटहरू त आइरहेको छ, मेरो कमेन्ट सेक्सनमा त्यहाँनिर पुराले टेस्ट गर्नुहुन्छ क्या, आइएम फ्रम नेपाल तर म तिमीलाई सपोर्ट गर्छु भनेर, अन्त उहाँहरूले पनि गरिरहनु भएको छ। तपाईँ अब शनिबार फर्किँदै हुनुहुन्छ र
आप हो तब यो शनिबारको लागि जाँदै हुन्छ है यो तयारी के कस्तो प्रकारले चाहिँ उहाँ जाँदै हुन्छ अब तयारी त त्यो एज युजल हाम्रो सोमबार दिनको सुट हुन्छ त्यहाँ गएर प्र्याक्टिस भइसकेको छ अस्ति नै हाम्रो अन्त त्यहाँबाट गएर एकपल्ट फेरि स्क्रिनिङ भएर चाहिँ त्यहाँबाट डाइरेक्ट सो हुन्छ सोमबार तपाईँहरू वहाँनिर चाहिँ डेली गर्नुपर्ने हुन्छ कि यो कस्तो प्रकारले तपाईँ हुँदैन हाम्रो चाहिँ सो चाहिँ एभ्री मन्डे हुन्छ अन्त त्यो मन्डेको चाहिँ तपाईँको डल्लै एडिट भएर चाहिँ सन्डे चाहिँ टेलिकास्ट हुन्छ युट्युबमा अन्त फेरि मन्डे अर्को सुट हुन्छ त्यसरी चल्यो ए मन्डे चाहिँ तपाईँहरूले गर्नुपर्ने हजुर मन्डे चाहिँ हाम्रो लाइभ हो त्यहाँबाट त्यो ब्रोडकास्ट चाहिँ तपाईँको सन्डे गर्छ तपाईँले रियाज चाहिँ कस्तो प्रकारले गर्नुपर्ने रियाज त आफ्नो रियाज त डेली भइरहेकै हुन्छ हजुर आफ्नो त्यो तपाईँहरू यहाँबाट उहाँ गइराख्नु भएको छ है यो प्रस्तुति दिइराख्नु भएको छ तपाईँहरूलाई यहाँबाट उहाँसम्म जानुको लागि खर्चको व्यवस्थाहरू कसरी गरिन्छ आउनु यता जानुहरू त हाम्रैबाट हो खर्चहरू सेल्फ गर्नु हजुर सेल्फ हो यहाँबाट क्षेत्रवासी यहाँका नागरिकहरू या यहाँका सङ्घ संस्थाहरूले तपाईँलाई कतिको नेपालमा यहाँ दार्जिलिङमा दार्जिलिङबाट त पुरै माया पाइरहेको छु त्यो मायाले गर्दा अहिले टप 14 पुगिरहेको छु हो र पनि अझै मायाको म अपेक्षा गरेको छु इन्डियन आइडललाई हेरौँ भने पहिला पछिल्लो समयलाई इन्डियन आइडलमा जोडेर हेरौँ भने प्रशान्त तामाङलाई पनि यहाँनिर व्यापक विश्वभरिबाट नै है व्यापक रूपमा सघाउ टेवा पुऱ्याएको र अहिले त्यो कम्पेयरलाई हेर्दाखेरि अहिले के कस्तो छ भाइब त सेमै हो भाइब त सेमै दिइरहनु भएको र म चाहिँ यो चाहिँ हाम्रो एन्टायरली नेपाली गीतहरू र नेपाली इन्डस्ट्रीको गीतहरू भनौँ न र हाम्रो जति पनि दार्जिलिङका दिग्गज कलाकारहरू हुनुहुन्छ नेपालमा नेपालमा प्रायः जस्तो अब यहाँ दार्जिलिङबाट योगदान दिनुहुने आर्टिस्टहरू हुनुहुन्छ र उहाँकै गीत गाउनु पाउँदा र उहाँको गीत स्टेजमा गाउँदा चाहिँ उहाँको आशीर्वाद जस्तो लाग्छ क्या मलाई अन्त त्यो उता इन्डियन आइडलमा चाहिँ हामीले सबै बलिउडको गीतहरू गाउनु पाउने तर यहाँ चाहिँ एउटा आफ्नोपन र आफ्नो नेपाली भाषाको त्यो प्राइड चाहिँ छ त्यो चाहिँ फरक छ तपाईँले उहाँनिर गएर जुन कार्यक्रममा तपाईँले प्रस्तुति दिनुभएको थियो गीत है तपाईँको बेस्ट गीत चाहिँ कुन चाहिँ बेस्ट गीत भन्दा पनि बेस्ट गीत सबै राम्रै गीतहरू अब आफैले छानेको गीतहरू मैले जुन चाहिँ म राम्ररी गाउन सक्छु अनि जजहरूले यो गीत चाहिँ पर्फेक्ट छ है यो गीत चाहिँ तपाईँलाई सुटेबल छ भनेर कुनै त तपाईँलाई एउटा कुनै गीत त्यस्तो गीत चाहिँ कुन चाहिँ त्यो सिन्दुर भन्ने गाना थियो सिन्दुर हजुर त्यो चाहिँ मिलन नेवार म्यामको त्यसमा चाहिँ राम्रो तपाईँलाई धेरै धेरै बधाई छ है शुभकामना छ है अन्तमा जाँदा जाँदै यति बेला तपाईँलाई हेर्नुहुने सम्पूर्ण देशवासी विदेश स्वदेश विदेश सम्पूर्ण क्षेत्रवासी सम्पूर्ण मानवहरूलाई है दर्शकहरूलाई के भन्न चाहन्छ मलाई माया गर्नुहुने र समस्त मानवहरूलाई मलाई सुन्नुहुने मानवहरूलाई म नामगे लामा दार्जिलिङबाट मेरो नमस्कार र मलाई टप 14 नेपाल नेपाल सिङ्गिङ सुपरस्टारमा टप 14 पुऱ्याइदिनु भएकोमा एकदमै धन्यवाद र आभारी छु र यसरी नै माया मलाई दिइरहनुहुन्छ मेरो आशा रहेको छ